तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक गरेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथमा नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोको क्षेत्रमा छु म छिरिङ। अहिले भर्खरै देखाएको खालको तपाईहरु रिङटोन आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ र तपाई आफ्नो मोबाइलमा लगाएर अरु साथीहरुलाई पनि देखाउन चाहनुहुन्छ भने आजको यस भिडियोको साथमा नै रहनु होला। म तपाईहरुलाई बताउन गइरहेको छु कुन एप हो, कसरी डाउनलोड गर्ने, के गर्ने सम्पूर्ण कुरा म बताउन गइरहेको छु। त्यसैले साथीहरु आजको यस भिडियोको साथमा नै रहनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न र शेयर गर्न र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो अब हेरौँ यो इन्ट्रो। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागम भिडियो सुरु गर्न। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ, एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। लिंक डिस्क्रिप्सनमा छ, केही टेन्सन छैन। यसलाई म ओपन गर्न गइरहेको छु, मैले डाउनलोड गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ अलिकति पीडा हुँदा नि भन्ने एउटा गीत छ, जुन चाहिँ म थोरै मात्रै प्ले गर्छु किनभने कपिराइट क्लेम आउन सक्छ, त्यही भएर भनेको। यस्तै खालको रिङटोनहरु रहेको छ, तपाईहरुले यहाँ राख्न सक्नुहुन्छ। सिम्पली म एउटा रिङटोनलाई यहाँ सिलेक्ट गर्न गइरहेको छु, जस्तो देखिरहनु। अब यो देखाइरहेको छ आफ्नो भनौँ कसले आज भन्ने चाहिँ, जुन अब एउटा आधुनिक गीत रहेको छ। यसलाई चाहिँ रिङटोनमा सेट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ रिङटोनको अप्सनमा क्लिक गर्नु होला। रिङटोनको अप्सनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ एलाउ गर्नुस् तपाईको। त्यसैगरी अब तपाईको यहाँनेर यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको रिङटोनमा यो सेट भइसकेको छ र रिङटोनमा तपाईको यो बसिसकेको छ। र त्यस्तै गरी तपाईले अलार्ममा राख्न चाहनुहुन्छ भने अलार्ममा राख्न सक्नुहुन्छ। यो अलार्म पनि सेट भइसक्यो। त्यस्तै गरी तपाईले नोटिफिकेसनमा राख्न चाहनुहुन्छ भने नोटिफिकेसनमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँ कन्ट्याक्ट वगैरहमा राख्न चाहनुहुन्छ अथवा आफ्नो कन्ट्याक्टमा कुन व्यक्तिको फोन नम्बरमा आउँदाखेरि तपाईले त्यो राख्ने हो, तपाईले कन्ट्याक्टबाट मिलाउन सक्नुहुनेछ। ओके, सो साथीहरु यसरी मिलाउन सक्नुहुन्छ र यो एकदमै सजिलो छ र युज गर्न एकदम सजिलो छ। यो एकदम नेपाली एप हो। यहाँ नेपाली रिङटोनहरु रहेका छन्, नेपाली ल्याङ्ग्वेजका रिङटोनहरु लगायत तपाईहरु अरु रिङटोनहरु पनि पाउन सक्नुहुन्छ। तपाईहरुलाई जस्तो मन पर्यो त्यस्तै खालको रिङटोन राख्न सक्नुहुन्छ। यहाँ दुईवटा अप्सन रहेको छ, यहाँनेर भनेको छ नेपाली रिङटोन 1, त्यसै गरी तपाईले नेपाली रिङटोन 2 गरेर तपाईलाई दुई प्रकारको रिङटोन पाइन्छ। तपाईहरुले यहाँनेर बिना झन्झट तपाईले एकचोटी डाउनलोड गरिसकेपछि तपाईले रिङटोन सेट गरेर राख्नुस्। त्यसरी तपाईले त्यो एपलाई युज नगरे पनि भयो, रिङटोनले आफ्नै आप त्यो काम गरिहाल्छ। सो साथीहरु आजको यस भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँनेर मैले किन रिङटोन प्ले नगरेको भने कपिराइट स्ट्राइक आउँछ, त्यही भएर मैले यो रिङटोनहरु प्ले नगरेको। त्यसैले साथीहरु तपाईहरुले पनि प्ले गरेर सुनेर राम्रोसँग मात्रै राख्न हुन पनि अनुरोध गर्न चाहन्छु। सो साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, शेयर गर्न र सब्स्क्राइब गर्न। केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु होला। यस्तै खालका भिडियोहरु हामी दैनिक ल्याइ नै रहनेछौँ। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, तपाईको बाँकी पल सुखमय रहोस्।